Galaxy News Hour live. राजनीतिक दलहरूले समानुपातिक निर्वाचन प्रणालीबाट सांसद छानेका केही यस्ता अनुहार पनि छन् जसले पटक पटक अवसर पाएका छन्। अवसर पाउँदाका बखत उनीहरूले गरेको देखाउन लायकको कुनै काम छैन। फेरि आउँदा के योगदान गर्छन् भन्ने पनि कुनै आशा र उत्साह छैन। सत्ता र शक्तिको मनज्ञ स्वाद दिने बाहेक उनीहरूको अर्को कुनै उद्देश्य पनि छैन। अझ कतिपय त यसअघि प्रत्यक्ष निर्वाचनबाट हारेर जनताबाट अस्वीकृत नै भएका छन्। तैपनि अनेकन खेलखण्ड गरेर समानुपातिकको जस्केलाबाट सांसदको लोगो भेट्न आइपुगेका छन्, जुन अलोकतान्त्रिक, अराजनैतिक र अनैतिक पनि छ। समानुपातिक निर्वाचन प्रणाली राज्यको नीति निर्माण तहलाई सक्दो समावेशी बनाउन अपनाइएको हो। प्रत्यक्ष निर्वाचन लड्न नसक्ने र नचाहने वर्ग एवं समुदायको आवाजलाई जनप्रतिनिधिमूलक सर्वोच्च थलोमा पुर्याउनु यसको मुख्य उद्देश्य हो। तर यसको लाभ पनि त्यही तरमारा वर्गले एकलौटी लिइरहेको छ। पञ्चायतकालदेखि नै सत्ता र शक्तिमा तर मारेकाहरू नै कमजोर वर्गका लागि छुट्याइएको कोटा हडप्न आइपुगेर किनारीकृत समुदायप्रति गरिएको यो धोका र बेइमानी हो। ग्यालेक्सी न्युज आवरमा आज हामी प्रत्यक्षमा पराजित भएकाहरू समानुपातिकको सजिलो बाटो समाएर संसद पुग्नेहरूको सूची प्रस्तुत गर्नेछौँ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। टिकापुर नरसंहारका मुख्य दोषी रेशम चौधरी लगायतलाई आम माफी दिने सरकारको तयारी। फौजदारी कार्यविधि संशोधन गर्न मन्त्री परिषदबाट अध्यादेश स्वीकृत। सर्वोच्चको फुलकोर्टलाई स्पष्टीकरण दिन बाध्य नरहेको संसदका महासचिव गौतमको प्रतिक्रिया। लिखित जवाब संवैधानिक इजलासलाई मात्रै पठाउने अडान। पञ्चायतकालदेखि सत्ता र शक्तिको स्वाद चाखेकाहरू समेत समानुपातिकबाट सांसद। प्रत्यक्ष निर्वाचनबाट जनताले अस्वीकृत गर्दा पनि दलको रोजाइमा पुरानै अनुहार। युक्रेनको ओडेसा क्षेत्रमा विद्युत पूर्वाधारलाई लक्षित गरी रुसको ड्रोन आक्रमण। 15 लाख भन्दा बढी नागरिक विद्युत विहीन। र विश्वकप फुटबलको सेमिफाइनल समीकरण पूरा। अफ्रिकी राष्ट्रबाट पहिलो पटक मोरोक्को अन्तिम 4मा विश्वकप जित्ने रोनाल्डोको सपना अधुरै। 7 दलले समानुपातिक तर्फका 110 सांसदको सूची शनिबार निर्वाचन आयोगमा बुझाए। आयोगमा नाम बुझाइएका मध्ये आधा भन्दा बढी पहिलो पटक प्रतिनिधि सभामा प्रवेश गर्न लागेका हुन्। कतिपय अनुहार चाहिँ संसदका लागि मात्र होइन, राजनीतिमै नयाँ हुन्। 2064 यताका हरेक जसो निर्वाचनले अनपेक्षित नतिजा निकालेका छन्। प्रत्यक्षतर्फ कतिपय ठाउँमा पुरानैले निरन्तरता पाएका छन् भने कतिपय ठाउँमा नयाँ अनुहार निर्वाचित भएका छन्। 2064 को निर्वाचनमा शान्ति प्रक्रिया मार्फत संसदीय राजनीतिमा होमिएको माओवादी अनुमोदित भयो। यसपटक राष्ट्रिय स्वतन्त्र जनमत र नागरिक उन्मुक्ति पार्टी उदाय। नागरिक उन्मुक्तिले कैलालीमा 3 सिट जित्यो भने राष्ट्रिय स्वतन्त्र र जनमत पार्टी पहिलो प्रयासमै राष्ट्रिय दल बने। प्रत्यक्षतर्फ पुरानै अनुहार हावी भए पनि समानुपातिक तर्फ केही नयाँ अनुहार प्रतिनिधि सभामा आएका छन्। केही त राजनीतिमै नयाँ हुन्। यस्तामा राष्ट्रिय स्वतन्त्र जनमत र नागरिक उन्मुक्ति पार्टीबाट निर्वाचित बढी छन्। नागरिक उन्मुक्ति र राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख नै राजनीतिमा नयाँ हुन्। यिनले छानेका समानुपातिक सांसद पनि नयाँ हुने नै भए। कांग्रेस, एमाले, माओवादी केन्द्रले छानेका समानुपातिक सांसद मध्ये केही मात्रै नयाँ अनुहार हुन्। कांग्रेसले छानेका 32 मध्ये 1/3 नयाँ अनुहार हुन्। केही राजनीतिक रूपमै उदीयमान छन्। जुम्लाकी कान्तिका सेजुवाल संसदमा देखिने नयाँ अनुहार हुन्। उनी 2074 को स्थानीय तह निर्वाचनमा जुम्लाको चन्दननाथ नगरपालिकाको प्रमुखमा निर्वाचित भएकी थिइन्। कांग्रेसकी प्रतिमा गौतम पहिलो पटक संसद प्रवेश गर्न लागेकी छन्। नेवी संघकी पूर्व महामन्त्री प्रतिमा 2074 मा काठमाडौँ 2 बाट उम्मेदवार बनेकी थिइन्। कांग्रेसको 14औं महाधिवेशनमा मुस्लिम क्लस्टरबाट केन्द्रीय सदस्य जितेकी बर्दियाकी जावेदा खातुन पनि प्रतिनिधि सभामा नयाँ हुन्। एमाले छानेका 34 मध्ये केही राजनीतिमा सक्रिय पुरानै अनुहार छन्।
तथापि उसले उल्लेख्य युवालाई स्थान दिएको छ। एमाले राष्ट्रपतिको सचिवालयमा रहेर काम गरेकी अनेरा सोबिकी नेत्री दैलेखकी दिपा शर्मालाई सांसद चयन गरेको छ। अनेरा सोबिकी अध्यक्ष सुनिता बराल पनि सांसद बनेकी छन्। ताप्लेजुङकी उर्मिला थेवे र काठमाडौँकी शान्ति श्रेष्ठ पनि सांसद बनेका छन्। थेवे यसअघि वडाध्यक्ष निर्वाचित भएकी थिइन् भने श्रेष्ठ 2074 को निर्वाचनमा गोकर्णेश्वर नगरपालिकाको उपप्रमुखमा पराजित भएकी थिइन्। रोल्पाकी ईश्वरी घरती पनि पहिलो पटक प्रतिनिधि सभामा प्रवेश गर्न लागेकी हुन्। माओवादी केन्द्रले छानेका सांसदमा नयाँ अनुहार धेरै भेटिँदैनन्। उसले छानेका मध्ये रुकुम पश्चिमकी कल्पना मिया लगायत केही नयाँ हुन्। 5 महिना अघि गठन भएको राष्ट्रिय स्वतन्त्र पार्टीले छानेका डाक्टर चन्दा कार्की वरिष्ठ स्त्री तथा प्रसूति चिकित्सक हुन्। म्युजिक भिडियो निर्माणसँग सम्बन्धित असीम शाहका लागि राजनीति नयाँ अनुभव हो। फ्याक्ट्स नेपालका प्रमुख कार्यकारी अधिकृत मनिष झा र सञ्चारकर्म गरिरहेका निशा डाँगी पनि समानुपातिक सांसद बनेका छन्। जुम्लाकी विनिता कठायत पनि यसअघि सञ्चार संस्थामा नै आबद्ध थिइन्। मतगणना सकिएपछि राष्ट्रिय दल बनेका 7वटा पार्टीलाई क्लस्टर अनुसारको बन्द सूचीमा रहेका नामावली पठाउन निर्वाचन आयोगले दलहरूलाई पत्राचार गर्यो। नामावली पठाउन आयोगले शनिबारसम्मको समय दिएको थियो। दलहरूले पनि अन्तिम समयमा नामावली पठाए। राष्ट्रिय स्वतन्त्र पार्टी र जनमत पार्टी नयाँ हुन्, बाँकी 5वटा पुरानै पार्टी हुन्। यसपटक पनि पुराना दलले समानुपातिकमा पुरानै अनुहारलाई प्राथमिकता दिए। समानुपातिकको लिस्टमा सबैभन्दा धेरै काङ्ग्रेसका पुराना अनुहार छन्। प्रत्यक्षतर्फ पहिलो बने पनि नेपाली काङ्ग्रेसले समानुपातिकमा दोस्रो स्थानमा रहँदै 32 सिट हात पार्यो। उसले नयाँ अनुहारलाई प्राथमिकता दिए पनि पुराना अनुहारलाई पनि दोहोर्याएको छ। पटक पटक सांसद भएका व्यक्ति समानुपातिकतर्फको सहज बाटो खोज्दा नयाँ अनुहार पाखा लागे। उपप्रधानमन्त्री समेत भइसकेका विमलेन्द्र निधि समानुपातिकमा छन्। यस्तै काङ्ग्रेस प्रवक्ता प्रकाश शरण महत पनि समानुपातिक सूचीबाटै संसद सदस्य बने। उनी पनि मन्त्री भइसकेका व्यक्ति हुन्। संविधान सभा सदस्य भइसकेका जीवन परियार 2074 को निर्वाचनमा पराजित भएका थिए। अहिले समानुपातिकबाट प्रतिनिधि सभामा छानिए। 2064 र 70 को संविधान सभा सदस्य भइसकेकी अम्बिका बस्नेतले पनि आफ्नो सहजताका लागि समानुपातिकतर्फ चासो राखिन्। 2070 मा संविधान सभा सदस्य, 2074 मा राष्ट्रिय सभा सदस्य र राज्यमन्त्री समेत भइसकेकी सरिता प्रसाई पनि यो पटक समानुपातिकबाट छनौट भइन्। उनी मात्र होइन, काङ्ग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी आरजु राणा देउवाले पनि समानुपातिककै बाटो रोजिन्। समानुपातिकबाटै संविधान सभा सदस्य भएकी राणा 2074 को निर्वाचनमा भने पराजित भएकी थिइन्। 2074 को निर्वाचनमा कैलाली 1 बाट पराजित भएकी ईश्वरी नेउपाने संसदका लागि नयाँ अनुहार होइन। उनी पनि संसदीय अभ्यास गरिसकेकी सांसद हुन्। लोकतान्त्रिक समाजवादी पार्टी छाडेर पार्टी प्रवेश गरेकी चन्दा चौधरीले पनि काङ्ग्रेसको समानुपातिक तर्फबाट सांसद बन्ने अवसर पाएकी छन्। उनी यसअघि पनि सांसद भइसकेकी छन्। यसअघि नै संविधान सभा सदस्य भइसकेकी सङ्गीता मण्डल यो पटक पनि सांसद भएकी छन्। उनलाई काङ्ग्रेसले समानुपातिक सूचीमा राखेको थियो। यस्तै नेकपा एमाले पनि केही अनुहारलाई दोहोर्याएको छ। रघुजी पन्त संसदीय अभ्यासमा नयाँ नाम होइन। उनी पटक पटक सांसद भइसकेका व्यक्ति हुन्। उनी प्रत्यक्ष नै चुनाव लड्न सक्ने व्यक्ति हुन्। तर पनि उनले संसद छिर्ने सहज बाटो रोजे। परिवार दलमा रहेर राजनीति गरिरहेका एकनाथ ढकालले पनि संसद छिर्न सकेको उपाय लगाए। उनले एमालेको चुनाव चिन्ह प्रयोग गरेर समानुपातिकबाट संसद छिरे। उनी पनि नयाँ बने होइनन्। नयनकला थापा मगर उपाध्यक्ष रामबहादुर थापाकी श्रीमती हुन्। उनी पनि यसअघि नै सांसद भइसकेकी छन्। यो पटक एमाले उनलाई समानुपातिकबाट सांसद बनायो। प्रभु हजारा दुसाद र अमृता देवी अग्रहरी पनि परीक्षण भइसकेका व्यक्ति हुन्। उनीहरूलाई पनि एमाले समानुपातिकबाट सांसद बनायो। नेकपा माओवादी केन्द्रले समानुपातिक तर्फबाट सांसद बनाएका हितराज पाण्डे र बिमला सुवेदी पुरानै अनुहार हुन्। समानुपातिक तर्फ 15 सिट पाएको माओवादी केन्द्रले 2 जना अनुभवीलाई नै सांसद बनायो। अघिल्लो पटक राष्ट्रिय दल बन्न नसकेको राष्ट्रिय प्रजातन्त्र पार्टीले यो पटक समानुपातिकमा 7 सिट पायो। त्यसमा धादिङका बुद्धिमान तामाङ, सिन्धुपाल्चोकका पशुपति शमशेर जबरा र ललितपुरका रोशन कार्कीलाई स्थान दियो। उनीहरूले यसअघि नै संसदीय अभ्यास गरिसकेका छन्। समानुपातिकमा 5 सिट पाएको जनता समाजवादी पार्टीले उपाध्यक्ष अशोक राईकी श्रीमती सुशीला श्रेष्ठलाई समानुपातिकमा राख्यो। उनी पनि संसदीय अभ्यासमा पोख्त भइसकेकी छन्। प्रत्यक्षतर्फ चुनाव लड्न सक्ने व्यक्तिले पनि यो पटक संसद छिर्ने सहज बाटो रोज्दा दलले पनि उनीहरूलाई समानुपातिकमा स्थान दिए।
प्रतिनिधि सभा निर्वाचनको अन्तिम परिणाम अनुसार नेपाली कांग्रेस 89 सीट सहित सबैभन्दा ठूलो दल बन्यो। ठूलो दलका नाताले सरकार गठनको पहल गर्नु कांग्रेसको जिम्मेवारी हो। सरकारको नेतृत्व पार्टीले गर्ने अवस्थाका कारण कांग्रेसमा संसदीय दलको नेताका लागि दौडधुप सुरु भएको छ। कांग्रेसको विधान अनुसार संसदीय दलको नेता चयन नभई प्रधानमन्त्रीको उम्मेद्वार हुन पाइँदैन। प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवा संसदीय दलको नेता सकेसम्म सर्वसम्मत रूपमा चुनिएर 6औं पटक सरकारको नेतृत्व गर्ने दाउमा रहँदा उनका लागि महामन्त्री गगन थापा मुख्य चुनौती बनेका छन्। प्रत्यक्ष र समानुपातिक तर्फका करिब 2/3 सांसद देउवा निकट भएकाले संसदीय दलको नेता चुनिन थापालाई सहज भने छैन। 14औं महाधिवेशनमा किता भन्दा अनुहार हेरेर मत दिएकाले थापा भने आशावादी छन्। गठबन्धन बनाएर निर्वाचनमा प्रतिस्पर्धा गरेको सत्ता गठबन्धनले मतदाता सामु प्रधानमन्त्रीको उम्मेद्वार लगेन, तर कांग्रेस महामन्त्री थापाले आफूलाई प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा प्रस्तुत गरे। उनलाई प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा मतदाताले अनुमोदन गरे। उनी एमालेका राजन भट्टराईलाई 7,500 मतले पछि पार्दै निर्वाचित भए। थापाले आफूलाई निर्वाचन पछिको प्रधानमन्त्रीका रूपमा प्रस्तुत गरेपछि वरिष्ठ नेता रामचन्द्र पौडेल, पूर्व महामन्त्री शशाङ्क कोइराला, पूर्व उपसभापति प्रकाशमान सिंह र देउवासँग सभापतिमा प्रतिस्पर्धा गरेका शेखर कोइरालाले पनि प्रधानमन्त्री हुने चाहना सार्वजनिक गरे। उनीहरू सबैजनाले निर्वाचन जिते। पौडेलले आफ्नो पक्षमा माहौल बनाउनका लागि अरू दलका नेतासँग छलफल बढाए पनि अरू भने मौन जस्तै छन्, जसका कारण उनीहरूले संसदीय दलको नेतामा चुनाव लड्ने निश्चित छैन। महामन्त्री थापाले भने प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा मतदातासँग भोट मागेकाले कुनै हालतमा पनि संसदीय दलको नेताको चुनाव लड्ने बताएका छन्। उनले दलको नेतामा निर्वाचित हुनका लागि भित्रभित्रै सक्रियता बढाएका छन्। उनलाई संसदीय दलको नेता बनाउन अर्का महामन्त्री विश्वप्रकाश शर्माले अभियान नै थालेका छन्। संसदीय दलको नेताको चुनावमा आफू थापाको प्रस्तावक बन्ने घोषणा गरेका शर्माले यस विषयमा 6औं पटक प्रधानमन्त्री हुन चाहेका देउवासँग समेत कुरा गरेका छन्। अहिलेको समीकरणमा ठूलै फेरबदल नभए पार्टीको संसदीय दलको अङ्कगणित देउवाको पक्षमा छ। प्रत्यक्षतर्फ टिकट वितरण र समानुपातिकको बन्द सूची निर्माणमा देउवाले आफूलाई अनुकूल हुने गरी गरेका थिए। प्रत्यक्षतर्फ कांग्रेसले 57 सिट जितेको छ। त्यसमध्ये 14औं महाधिवेशनको समीकरण हेर्दा 37 जना देउवा पक्षका हुन्। देउवा इतर पक्षबाट 20 जना निर्वाचित छन्। समानुपातिकतर्फ पनि संस्थापन पक्षकै हाली मुहाली छ। समानुपातिकबाट सांसद बनाउन निर्वाचन आयोगमा नाम पठाएका 32 जना मध्ये 21 जना संस्थापन पक्षका हुन्। दुवैतर्फ गरी 65% देउवा पक्षका हुन्। यो हिसाब किताब थापालाई जानकारी नभएको होइन, तर थापा 14औं महाधिवेशनको नतिजाबाट आशावादी छन्। त्यतिखेर महाधिवेशन प्रतिनिधिले किताभन्दा अनुहार हेरेर मत दिएका थिए। महामन्त्रीमा संस्थापन पक्षका दुवै उम्मेद्वारले हार्दा संस्थापन इतर खेमामा थापाले भारी मत ल्याए भने दुवै खेमामा नपरेका शर्माले पनि जिते। कांग्रेसमा थापा र शर्मा रुचाइएका अनुहार हुन्। उनीहरूको नेतृत्वमा पार्टी बलियो हुन्छ भन्ने विश्वास कार्यकर्ता पंक्तिमा छ। थापाले प्रधानमन्त्रीका रूपमा गर्ने कामको योजना नै सार्वजनिक गरिसकेका छन्। अर्कातिर 5 पटक प्रधानमन्त्री भइसकेका देउवाले 6औं पटक सरकारमा बसेर गर्ने कामको सूची छैन। देउवाबाट सुशासन र समृद्धिका लागि काम हुँदैन भन्ने उनका विश्वासपात्रहरूलाई नै थाहा छ। थापा पार्टी र देशको भविष्यका लागि हरेक सांसदलाई आफ्नो एजेन्डा सुनाएर संसदीय दलको चुनावको नतिजा आफ्नो पक्षमा पार्न सकिन्छ भन्नेमा आशावादी छन्। अर्का महामन्त्री शर्माको घोषणाले उनलाई बल पुगेको छ। त्यस्तै निर्वाचनमा चुनिएका आशालाग्दा युवा अनुहार जो देउवा पक्षका भनेर चिनिन्छन्, उनीहरू पनि थापाको पक्षमा खुल्नुपर्ने दबावमा छन्। पार्टी प्रमुख भएकै आधारमा संसदीय दलको नेता निर्वाचित हुने सुनिश्चित हुँदैन भन्ने उदाहरण झननाथ खनाल हुन्। 2070 को निर्वाचनमा एमाले दोस्रो दल बन्यो। त्यतिबेला पार्टी अध्यक्ष खनाल थिए, तर उनलाई संसदीय दलको नेतामा पार्टीको तेस्रो वरियतामा रहेका केपी शर्मा ओलीले हराइदिए। त्यसअघि पहिलो संविधान सभामा देउवा पनि संसदीय दलमा रामचन्द्र पौडेलसँग पराजित भएका थिए। त्यसैले अहिले देखिएको निकटताको आधारमा नै संसदीय दलको निर्वाचनमा को कति बलियो छ भनेर ठोकुवा गर्न हतार हुनेछ। राज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। अब केही न्युज संक्षेपमा। सरकारले टिकापुर नरसंहारका मुख्य दोषी रेशम चौधरी लगायतलाई आम माफी दिने तयारी गरेको छ। नागरिक उन्मुक्ति पार्टीका चौधरी लगायतलाई आम माफी दिने प्रयोजनको लागि सरकारले फौजदारी कार्यविधि संशोधन गर्ने गरी अध्यादेश स्वीकृत गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको मन्त्री परिषद बैठकले मुद्दा फिर्ता लिन सहज हुने गरी मुलुकी फौजदारी संहिता संशोधन गर्ने निर्णय गरेको हो। निश्चित किसिमका अपराधमा संलग्नलाई कुनै पनि कानुनले माफी दिन नमिल्ने व्यवस्था रहेकामा मन्त्री परिषदले कुनै पनि घटनामा संलग्न राजनीतिक व्यक्तिहरूलाई माफी दिने व्यवस्था सहित अध्यादेश स्वीकृत गरेको छ।
नयाँ सरकार बनाउनका लागि सत्ता गठबन्धन दलमा बहुमत नपुगेपछि नागरिक उन्मुक्ति पार्टीको साथ लिन मन्त्री परिषदले अध्यादेश ल्याउन लागेको हो। नागरिक उन्मुक्ति पार्टीले शुक्रबार मात्र चौधरी लगायतका मुद्दा फिर्ता लिए सरकार बनाउन साथ दिने निर्णय गरेको थियो। यो पार्टीसँग 3 सिट रहेको छ। कैलालीको टिकापुरमा 2072 भदौ 7 मा थारू आन्दोलनका क्रममा नेपाल प्रहरीका एसएसपी र 2 बालकसहित 9 जनाको हत्या भएको अभियोगमा जिल्ला अदालतले चौधरीसहित 11 जनालाई 2075 फागुन 22 मा जन्म कैदको सजाय सुनाएको थियो। 2077 पुस 2 मा उच्च अदालत दिपायलले जिल्ला अदालतको फैसला सदर गरेको थियो। मन्त्री परिषदले स्वीकृत गरेको अध्यादेश राष्ट्रपतिबाट जारी हुन भने बाँकी छ। अध्यादेश जारी भए नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी र सिके राउत नेतृत्वको जनमत पार्टीका कार्यकर्तामाथिको मुद्दा पनि फिर्ता लिने बाटो खुल्नेछ। संसदका महासचिव भरतराज गौतमले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको महाभियोग प्रस्ताव निष्प्रभावी गरिएको बारे सर्वोच्च प्रशासनले सोधेको प्रश्नमा जवाफी पत्र पठाएका छन्। महासचिव गौतमले सर्वोच्चले प्रश्न सोधेको 5औं दिनमा पत्र पठाए पनि उनले प्रश्नको जवाफ भने दिएका छैनन्। सर्वोच्चको पूर्ण बैठकले मङ्सिर 21 गते गौतमसँग 4 प्रश्न सोधेको थियो। तर गौतमले आज सर्वोच्चलाई पत्र लेखी यस विषयमा संवैधानिक इजलासले कारण देखाउ आदेश जारी गरेकाले उक्त जवाबसँगै प्रशासनको प्रश्नको जवाफ दिने बताएका छन्। गौतमले मङ्सिर 21 गते निलम्बित प्रधान न्यायाधीश राणाको महाभियोग प्रस्ताव निष्प्रभावी भएको भनेर पत्राचार गरेपछि सर्वोच्चले पूर्ण बैठक राखेर उनीसँग प्रश्न सोधेको थियो। संवैधानिक इजलासले गौतमको पत्र कार्यान्वयन नगर्न अन्तरिम आदेश दिइसकेको छ। संवैधानिक इजलासले मङ्सिर 23 गते गौतमलाई 7 दिनभित्र लिखित जवाफ दिन पनि भनेको थियो। निर्वाचन आयोगले समानुपातिकतर्फ दलहरूले पेश गरेको सूची सच्याउन पत्राचार गरेको छ। आयोगले सांसदहरूको नामावली सच्याउन दलहरूलाई भोलिसम्मको समय दिएको हो। दलहरूले भोलि 4 बजेसम्म सच्याएको सूची बुझाउनु पर्ने आयोगले बताएको छ। आयोगका अनुसार कतिपय दलले समावेशी समूहबाट उपयुक्त प्रतिनिधित्व नगराएको तथा कतिपय दलले प्राप्त सिट सङ्ख्याभन्दा बढीको नाम सिफारिस गरेको पाइएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय तहको क्षमता विकास गर्न जरुरी रहेको बताएका छन्। यस कार्यमा सहजीकरणका लागि उनले गाउँपालिका राष्ट्रिय महासङ्घलाई आग्रह समेत गरे। गाउँपालिका राष्ट्रिय महासङ्घको तेस्रो राष्ट्रिय महाधिवेशनलाई आज काठमाडौँमा सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले हरेक स्थानीय तहमा सुशासन सहितको दिगो विकास लक्ष्य अनुसार योजना तर्जुमालाई प्राथमिकता दिनुपर्ने बताए। उनले सहज रूपमा शिक्षा, स्वास्थ्यको ग्यारेन्टी, रोजगारी सिर्जना, लैङ्गिक हिंसा अन्त्य लगायतका काम गर्न जनप्रतिनिधि र स्थानीय बीच बहस, छलफल तथा अन्तर्क्रिया हुन आवश्यक रहेको बताए। लुम्बिनी प्रदेशका 6वटा मन्त्रालयले एकै परिसरबाट सेवा प्रवाहको तयारी गरेका छन्। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित अन्य 5 मन्त्रालयले एकै परिसरबाट सेवा प्रवाहको तयारी गरेका हुन्। एकै ठाउँबाट सेवा प्रवाह गर्दा सहज हुने आशा गरिएको छ। प्रदेशका 13 मन्त्रालय मध्ये अन्य 7 मन्त्रालयलाई भने परिसर बाहिर व्यवस्थापनको तयारी भइरहेको छ। राजधानी कार्यान्वयन प्रक्रिया तीव्र रूपमा अघि बढ्दा दाङको राप्ती गाउँपालिका मसुरियामा मन्त्रालय व्यवस्थापनको काम धमाधम भइरहेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय व्यवस्थापनको काम भने सकिएको छ। अब बाँकी प्रसङ्ग स्मृति मल्लबाट। बढ्दो दुर्घटना अनि कमजोर सुरक्षा अवस्थालाई कारण जनाउँदै अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओले सन् 2013 मा नेपाललाई गम्भीर सुरक्षा चासो भएको देशको सूचीमा राखेको थियो। सुरक्षा मापदण्डमा औसत भन्दा तल परेको नेपालले आइकाओको चेतावनीपछि त्यसमा सुधारका विभिन्न प्रयास गरेको छ। फलस्वरूप 5 वर्षपछि आइकाओले नेपाललाई सूचीबाट हटायो। तर आइकाओकै सुरक्षा चासोलाई आधार मानेर कालो सूचीमा राखेको युरोपेली आयोगले आइकाओले प्रतिबन्ध हटाउँदा पनि अझै नेपाली वायु सेवालाई गम्भीर सुरक्षा चासो भएको देशकै सूचीमा राखिरहेको छ, जबकि नेपालले हवाई सुरक्षामा धेरै प्रगति गरेको दावी गरेको छ। यसअघि कमजोर रहेको नेपालको हवाई सुरक्षा सूचकाङ्कमा अहिले मापदण्ड परिपालनको अवस्था 70% माथि रहेको आइकाओको प्रतिवेदनमा छ, जबकि विश्व औसत 67% छ।
दुर्घटनामा कमी, सुरक्षामा सुधार, प्रतिवेदनको कार्यान्वयनदेखि सेवा प्रदायक र नियमनकारी निकायको संरचनागत परिवर्तन समेत गरेकाले आफूहरू सूचीबाट हट्नुपर्ने दाबी नेपालको छ। जब आइकाहरू यिनको मापदण्ड बमोजिमको हाम्रो त्यसमा डकुमेन्टेसनहरू, त्यसमा रिक्वायरमेन्ट्सहरू तिनीहरू एड गरेका छौँ हामीले। तपाईँ अलग बस्नुपर्छ भने तपाईँ छुट्टै घरमा बस्नुहोस् कि छुट्टै रुममा बस्नुहोस्, त्यो अलग कुरा हो, तपाईँ आफ्नो कम्फर्टमा गर्ने कुरा हो। उनीहरूले आजसम्म रिटर्न रूपमा कुनै पनि संस्थाले, चाहे त्यो आइका होस् चाहे त्यो होस्, यही गर्नुपर्छ भनेको छैन। उड्डयन तथा हवाई सुरक्षा नियमन निर्देशनालय भन्ने हो, यो भनेको रेगुलेटरी पार्ट हो। यहाँभित्र काम गर्ने कर्मचारीहरूलाई सेवा प्रदायक निर्देशनालयतिर, विमानस्थलतिर चाहिँ ट्रान्सफर गरिने छैन भन्ने कुरा चाहिँ त्यो तपाईँको चाहिँ नियमावलीमा इन्डोर्स भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले सुधारमा प्रशस्त काम गरेको दाबी गरे पनि नेपालको हवाई सुरक्षाबारे पटक पटक निरीक्षणमा आएको युरोपेली आयोगको टोलीले अझै पनि हरियो झण्डा देखाइसकेको छैन। नेपाली वायु सेवालाई नै खतराको सूचीमा राखेर उडानमा रोक लगाएको युरोपेली युनियनले केही साता अघि ब्रसेल्समा नेपाल नागरिक उड्डयन प्राधिकरण र युरोपेली आयोगले जारी गरेको संयुक्त वक्तव्यमा प्रतिबन्ध हटाएको उल्लेख गरेको छैन। नेपालबाट सुधारको जानकारी पाएको भनेको आयोगले आगामी महिना अवस्था हेर्ने भनेको छ। नेपालको हवाई सुरक्षामा सघाउने बताए पनि उसले प्रतिबन्ध हटाउने बारे विज्ञप्तिमा मुख खोलेको छैन। युरोपेली आयोगको चासो नेपालको नागरिक उड्डयन प्राधिकरणलाई सेवा प्रदायक र नियमनकारी गरी दुई भागमा विभाजन गर्नुपर्छ भन्ने हो। आफै उड्डयन सेवा दिने अनि आफै नियमनमा रहँदा कमजोरी सुधार नहुने उसको तर्क छ। यसकै आधारमा दुई निकाय छुट्याउन सुझाव दिएको भए पनि संसदमा समेत पुगिसकेको विधेयक अहिले दुई सेवा प्रदायक महानिर्देशनालय बनाउने गरी टुङ्ग्याइएको छ। यसले युरोपेली सङ्घको सुरक्षा चासो सम्बोधन गर्ने र खतराको सूचीबाट हट्नेमा विज्ञ अझै आशंका गर्छन्। अब सेपरेसन भएन भने उसले एउटा उसको सुरुदेखि नै भनिरहेछ कि सेपरेट गर। उसले मात्रै होइन कि इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन्सले पनि सेपरेट, उसले आफ्नो रिपोर्टमा पनि लेख्यो कि अहिलेसम्म सेपरेट भएको छैन, गर्नुपर्छ भनेर। इन्टरनेसनल उसको जुन अडिट आएको थियो लास्ट टाइममा, त्यो अडिटमा पनि उसले लेख्यो आफ्नो रिपोर्ट। नियामक निकाय र सेवा प्रदायक यदि अर्गनाइजेसन्स भयो भने आफै बोक्सी आफै झाँक्री भयो। यसरी के हुन्छ भने सर्भिस प्रदायकको जुन स्ट्यान्डर्ड छ त्यो स्ट्यान्डर्डलाई कम्प्रोमाइज गर्न सकिन्छ। दुई सेवा प्रदायक बनाउनु नपर्ने गरी सुधार गरेको सरकारी दाबी आफ्नो हातबाट लाभ उम्कन नदिने कर्मचारी तन्त्रको चालबाजीका रूपमा पनि कतिपयले अर्थ्याएका छन्। संसदमा गइसकेर पनि एकाएक दुई प्रकारको प्राधिकरण बनाउने विधेयक रोकेर भित्रै सुधारको दाबी गर्नुले सुधार भन्दा पनि आफू अनुकूल नै संरचना चाहने प्राधिकरणको नियत बुझ्न गाह्रो छैन। यसले कोभिडले थिलो परेको नेपाली हवाई क्षेत्रलाई सफलताको फड्को मार्नबाट रोक्ने त होइन, गम्भीर प्रश्न समेत खडा भएको छ। क्यामेरामा जय तामाङको साथमा पवन पौडेल, ग्यालेक्सी 4K, काठमाडौँ। सरकारले युरोपेली प्रतिबन्धबाट हट्ने गरी तयारी भइसकेको र विज्ञहरूले तयारी पूरा नभएको दाबी गरिरहँदा हामीले नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक वीरेन्द्र बहादुर देउजालाई प्रतिबन्ध हट्ने गरी नेपालको हवाई सुरक्षा सुधार पर्याप्त छ भनेर सोधेका छौँ। नेपालको त्यो आइकाको सेफ्टी लिस्ट जुन आइकाको थियो त्यसको रेटिङ निकै माथि आइसक्यो। 60 मिन्यो भने हाम्रो 67 कति पुगिसक्यो। धेरै कन्ट्री अरूभन्दा राम्रो भइसक्यो हाम्रो। त्यो आइकाको सेफ्टी लिस्ट मुख्य त मेन एजेन्सी त इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन हो नि, त्यसको सेफ्टी लिस्टमा नेपालले राम्रो गरिसक्यो। अब त्यसैको आधारमा उनीहरूले छुट्याइदिए भए नि हुन्थ्यो। उनीहरूको पनि आफ्नै सेफ्टी अडिट हुन्छ, सेफ्टी लिस्ट हुन्छ, आफ्नो इन्ट्रेस्ट हुन्छ उनीहरूको हरेकको। अब हामीले चाहिँ त्यो अर्काको के इन्ट्रेस्ट हो, उनीहरूको के क्राइटेरियाहरू छ, त्यसमा चाहिँ नि चित्त बुझाउन सक्नु पऱ्यो होइन। अब अर्कालाई नगर भन्न त हामीले मिल्दैन नि। थ्योरिटिकली कुरा गर्ने संसारमा चाहिँ नियमनकारी र सर्भिस प्रोभाइडरलाई अलग गर्ने चाहिँ नि सिद्धान्त त ठिक हो, तर यो सिद्धान्त ठिक भए तापनि तपाईँको सिङ्गापुरको सिभिल एभिएसनदेखि लिएर पाकिस्तानको सिभिल एभिएसन, बङ्गलादेशको सिभिल एभिएसनमा 25-30 वर्ष चाहिँ नि एउटै भएर जुन अहिलेको जुन हाम्रो सिभिल एभिएसन छ त्यसरी नै चलाएको छुट्याएको थिएन कि। अब त्यहाँ पुग्यो हेर्नुहोस्, अब उनीहरूको वर्कलोड यति धेरै बढ्यो, अब यति ठुलो भइसक्यो। हाम्रो त धेरै सानो छ त्यो अनुपातमा। 8-10 मिलियन टुरिस्ट भए प्यासेन्जर चाहिँ नि वर्षमा हुने त कुनै ठुलो कुरो भयो। त्यसै भएर त्यो कन्टेक्स्ट फरक छ क्या। सैद्धान्तिक हिसाबले ठिक हो, तर नेपालको हिसाबमा चाहिँ नि त्यो छुट्याउँदाखेरि फाइदाभन्दा बढी बेफाइदा चाहिँ नि सेफ्टीको लागि हुनसक्छ। त्यो चाहिँ नि उनीहरूलाई हामीले कन्भिन्स गर्न सक्नुपर्छ।
अब केही न्युज संक्षेपमा। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले महिला हिंसा विरुद्धको अभियान सडकबाट सुरु गर्नुपर्ने बताएकी छिन्। नेपाल प्रेस युनियनले आज काठमाडौँमा गरेको अन्तर्क्रियामा मन्त्री रेग्मीले होटलका कोठाभित्र छलफल गरेर हिंसा नघट्ने बताइन्। उनले बन्द कोठाभित्र कार्यक्रम प्रभावहीन भएकाले हिंसा न्यूनीकरणका लागि गाउँदेखि सहरसम्म सबैतिर अभियान सञ्चालन गर्नुपर्नेमा जोड दिइन्। उनले महिला हिंसा महिलाको मात्र नभई समाज, राजनीतिक दल र सिङ्गो राष्ट्रको समस्या भएकाले हिंसा न्यूनीकरणको लागि सबैको सामूहिक प्रयास आवश्यक रहेको बताइन्। आन्तरिक राजस्व कार्यालयका कर्मचारीको भेषमा काठमाडौँको बस पार्क क्षेत्रमा होटल र पसलबाट रकम असुल्ने 8 जनालाई प्रहरीले पक्राउ गरी आज सार्वजनिक गरेको छ। आन्तरिक राजस्व कार्यालय लाजिमपाटको नाममा कृत्य परिचय पत्र बनाएर रकम असुलेको आरोपमा प्रहरी वित्त बालाजुको टोलीले 8 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा 5 महिला र 3 पुरुष रहेका छन्। उनीहरू निजामती कर्मचारीका लागि तोकिएको पोसाकमा पक्राउ परेका हुन्। स्थानीय व्यवसायीले शङ्का लागेर खबर गरेपछि अनुसन्धान गर्दा रकम असुलेको पाइएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार उनीहरूले डिजिटल माध्यमबाट मात्र 5 लाख रुपियाँभन्दा बढी असुलेको पाइएको छ। उनीहरूको साथबाट आन्तरिक राजस्व कार्यालयको जस्तै स्ट्याम्प, लेटर प्याड, रसिद र परिचय पत्र भेटिएको छ। उनीहरू विरुद्ध ठगी र कृत्य सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको काठमाडौँका प्रहरी प्रमुख भरत बोहराले जानकारी दिए। युक्रेनका राष्ट्रपति भोलोदोमिर जेलेन्स्कीले ओडेसा क्षेत्रका नागरिक अन्धकारमा बस्न बाध्य भएको बताएका छन्। राष्ट्रपति जेलेन्स्कीले दैनिक सम्बोधनका क्रममा दक्षिण युक्रेनमा पर्ने ओडेसाका 15 लाखभन्दा बढी नागरिक विद्युतविहीन भएको जानकारी दिएका हुन्। रुसले ओडेसाका विद्युत प्लान्टमाथि एकै दिन 15वटा ड्रोन आक्रमण गरेको युक्रेनको दाबी छ, जसमध्ये 10वटा क्षेप्यास्त्रलाई हवाई प्रतिरक्षा प्रणालीद्वारा निष्क्रिय गर्न सफल भएको युक्रेनी अधिकारीहरूले बताएका छन्। अधिकारीका अनुसार रुसले युक्रेनको विद्युत पूर्वाधारमाथि इरानी ड्रोन आक्रमण गरेको हो, तर इरानले भने रुसलाई ड्रोन उपलब्ध नगराएको जवाफ दिएको छ। यो भनाइलाई युक्रेन सहित पश्चिममा मुलुकले भने खण्डन गरेका छन्। राष्ट्रपति जेलेन्स्कीले रुसले युक्रेनको जनजीवनमा असर पारेको बताउँदै सो आक्रमणलाई युद्ध अपराधको संज्ञा दिएका छन्। रुसले गत महिनादेखि युक्रेनको विद्युत पूर्वाधारमाथि क्षेप्यास्त्र तथा ड्रोन आक्रमण गर्दै आएको छ। भारतको हिमाचल प्रदेशमा सुखविन्दर सिंह मुख्यमन्त्रीमा नियुक्त भएका छन्। सिंहले नयाँ मुख्यमन्त्रीमा आज शपथ ग्रहण गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। मुख्यमन्त्री सिंहसँग उपमुख्यमन्त्री मुकेश अग्निहोत्रीले पनि शपथ लिएका छन्। शपथ ग्रहण समारोहमा कांग्रेस अध्यक्ष मल्लिकार्जुन खर्गे, पार्टी नेता राहुल गान्धी र प्रियङ्का गान्धी सहभागी थिए। कांग्रेसकी वरिष्ठ नेता तथा प्रदेशमा मुख्यमन्त्री पदकी दावेदार मानिएकी प्रतिभा सिंहले आफूले पूर्ण सहयोग गर्ने बताएकी छन्। सन् 1946 मार्च 26मा जन्मिएका सिंह हिमाचल प्रदेशको हमीरपुर जिल्लाको सेरा गाउँका हुन्। उनी 4 पटक विधायक बनिसकेका छन्। भारतीय कांग्रेसले विधानसभा चुनावमा बहुमत ल्याएपछि विधायकहरूको बैठकले सिंहलाई हिजो दलको नेताका रूपमा निर्वाचित गरेका थिए। अब बाँकी प्रसङ्ग सोनिका अर्यालबाट। कास्कीस्थित पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा काम गरिरहेको समयमा 5 दिनअघि एक आवासीय चिकित्सकको मृत्यु भयो। बढी समय काममा खटाएकाले उनको मृत्यु भएको भन्दै प्रतिष्ठानका चिकित्सकहरूले कालो पट्टी बाँधेर विरोध जनाइरहेका छन्। हप्तामा 3 दिनसम्म 36 घण्टा निरन्तर काम गरिरहँदा स्वास्थ्यमा विभिन्न समस्या देखिने भएकाले काम गर्ने समय घटाउनु पर्ने, कामका लागि सहज वातावरण बनाउनु पर्ने लगायतका माग उनीहरूले राखेका छन्। तर सरकारी अधिकारी भने काम गर्ने समय घटाउँदा चिकित्सकले सिक्न नपाउने बताउँछन्। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा शल्यक्रिया विषयमा स्नातकोत्तर गर्न 27 वर्षीय डाक्टर किरण श्रेष्ठ यसै वर्ष भर्ना भएका थिए। एमएस पहिलो वर्षमा अध्ययन गर्ने उनको ड्युटी शल्यक्रिया कक्षमा हुन्थ्यो। उनी गत मङ्सिर 20 गतेदेखि लगातार काममा खटिएका थिए। काम गरिरहेको समयमा केही असहज भएको थियो। उनको 21 गते बिहान हृदयघात भएर मृत्यु भयो। सहपाठीहरूका अनुसार डाक्टर किरणको स्वास्थ्यमा केही समयदेखि समस्या देखिए पनि बिदा नपाएका कारण ड्युटीमा खट्न बाध्य थिए। हामीलाई गाह्रो हुँदै पनि त्यो एउटा चाहिँ के हो भने हामीले गर्नै पर्ने ड्युटी आवर्स हुन्छ। हप्तामा 2टा हामीले 36 घण्टा, 2टादेखि 3टा, अझ अल्टरनेट पनि 36 घण्टा ड्युटी गरेर आयो, फेरि भोलिपल्ट 36 घण्टा ड्युटी गर्न हामी जानुपर्छ। कोठा गयो, सुत्यो, फेरि ड्युटी गर्न आयो। र त्यो
त्यो सिस्टम चाहिँ यहाँ पनि छ। एउटा चाहिँ हाम्रो त्यो सिस्टम प्रणाली नै त्यसरी भइरहेछ भने अर्को चाहिँ हामीले चाहिँ एउटा डर पनि हुन्छ। हामीले फर्स्ट इयरमा हामी आइसकेपछि हामीले गरेनौँ भनेपछि हामीलाई सिनियरहरूले चाहिँ हामीले त यो सिस्टमबाट गइरहेछौँ, हामीले त यसरी दुःख गरेर आएको, तिमीहरूले किन नगर्ने, हामीलाई चाहिँ त्यो एउटा डर त्रासले गर्दा पनि हामी आफ्नो प्रब्लम्सहरू हामी खुलेर भन्न चाहिँ सक्दैनौँ। हामी अरूको बिमारको लागि जति केन्द्रित भएर लाग्छौँ, कतै हामीले आफ्नै बिमारको लागि आफ्नै बारेमा सोच्न फुर्सद पनि नभएको हो कि हाम्रो जीवनशैली त्यति अस्वस्थ भएको हो कि त्यो पार्टमा चाहिँ हामी सबैजना हामी आफै चिकित्सकहरू पनि लगायत हाम्रो अहिलेसम्म जुन परिपाटीबाट जुन रेजिडेन्सी कार्यक्रमहरू चलिराखेको छ, यो कार्यक्रम चलाउनु हुने जति पनि सम्बन्धित निकायहरू हुनुहुन्छ, जति पनि सिनियर विज्ञहरू हुनुहुन्छ, उहाँहरूले पनि यो पाटोमा चाहिँ अलिकति संवेदनशील भएर सोच्नुपर्ने अवस्था चाहिँ आएको छ। डाक्टर श्रेष्ठको मृत्युपछि अन्य आवश्यक चिकित्सकहरूले प्रतिष्ठानको व्यवस्थापनमाथि प्रश्न उठाएका छन्। उनीहरूले आइतबार कालो पट्टी बाँधेर विरोध पनि जनाए। एमबीबीएस अध्ययनपछि एमडीएमएस गर्न चिकित्सकहरू अस्पतालमै बसेर पढ्नुपर्छ। 3 वर्षे पाठ्यक्रम अन्तर्गत हप्तामा 3 दिनसम्म 36 घण्टे ड्युटी गर्नुपर्ने तालिका प्रतिष्ठानले लादेको छ। त्यसमाथि लगातार बिना खाना र आराम पनि नपाइकन काम गरिरहँदा स्वास्थ्य सम्बन्धी विभिन्न समस्या हुने गरेको आवश्यक चिकित्सक बताउँछन्। नेपालका सरकारीदेखि निजी मेडिकल कलेजका अस्पताल आवश्यक चिकित्सककै भरमा चलेका छन्। निजी मेडिकल कलेजमा कम मेडिकल अफिसर राख्दा आवश्यक चिकित्सकले बढी काम गर्नुपर्छ। निरन्तर 36 घण्टासम्मको खटाइले बिरामीको उपचार पनि राम्रो नहुने भएकाले काम गर्ने समय घटाउन चिकित्सकहरूले माग राखेका छन्। किन भन्दाखेरि यो लामो समयदेखि चलिआएको अवस्था हो। यसलाई समाधान गर्नको लागि आवश्यक पहल कदमी नै ल्याउनु भएको छैन। नीतिगत चेन्जेसहरू कहाँ ल्याउन सकिन्छ भनेर छलफलमै ल्याउनु भएको छैन। त्यो छलफल गरेर सोलुसन खोज्ने हो भने वैज्ञानिक समय निर्धारण गरेर वैज्ञानिक ड्युटी गरेर पनि बिरामीलाई सही सेवा र आवश्यक चिकित्सकहरूको ज्यानलाई, शारीरिक मानसिक स्वास्थ्यलाई चाहिँ जोखिममा नराखिकन पनि सेवा प्रदान गर्न सकिन्छ जस्तो लाग्छ। डाक्टर किरण मृत्यु भएको घटनालाई लिएर सामाजिक सञ्जालमा पनि निकै टीका टिप्पणी भइरहेका छन्। तर जिम्मेवार अधिकारी भने बिरामीको उपचारबाट सिक्ने पेसा भएकाले ड्युटी आवर कम हुँदा चिकित्सकले धेरै कुरा सिक्न नपाउने बताउँछन्। अब भोलिको दिनमा हामीले यसलाई ड्युटी त आवर त घटाउँला, तर फेरि हाम्रो बिरामीहरूको इमर्जेन्सीमा आउने बिरामीहरूको त्यो रेखदेख फेरि कसरी हुन्छ त्यो पनि हामीले अर्को पक्ष पनि हेर्नुपर्ने हुन्छ। उहाँहरू रेजिडेन्टहरूलाई केही सजिलो त होला, फेरि उता बिरामीहरूलाई अप्ठ्यारो पर्ने पनि हुन्छ कि। चिकित्सा पेसा बिरामीको उपचार गर्दै दक्षता हासिल गर्ने पेसा हो। तर निरन्तर काम गरिरहँदा बिरामीको उपचार कसरी गर्ने, कुन औषधि चलाउने सम्मको तत्काल निर्णय गर्न समस्या हुन्छ। शरीरलाई चाहिने आराम, खाना समयमा नै नपाउँदा विभिन्न स्वास्थ्य समस्या देखिने गर्छ। यसबारे सरकारी निकाय जानकार हुँदा पनि व्यवस्था गर्दा अरू धेरै क्षति हुन सक्ने चेतावनी आवश्यक चिकित्सकहरूले दिएका छन्। पोखराबाट उत्तम पौडेलको सहयोगमा क्यामेरामा सञ्जय घिमिरेका साथ प्रगतिमल सिन्हा, ग्यालेक्सी 4K, काठमाडौँ। चिसो मौसम सुरु भएसँगै छाला फुट्ने, सुक्खा हुने, छाला चिलाउने जस्ता समस्या अधिकांश मानिसलाई हुने गर्छ। जाडोमा पसिना कम आउने भएकाले पानी पनि कम पिउने धेरैको बानी हुन्छ। बाहिरको वातावरण पनि सुक्खा हुने हुँदा छालामा सुक्खापन बढ्दै जान्छ। तेल लोसन लगाएनौँ भने चिलाउने, सुक्खा हुने र घाउ हुने गर्छ। शरीरमा पानीको मात्रा कम हुने हुँदा छाला सुक्खा हुँदै जान्छ, जसले छालासँग सम्बन्धित समस्या देखिने गर्छ। चिसो मौसममा छालाको हेरचाह कसरी गर्न सकिन्छ भनेर हामीले छाला रोग विशेषज्ञ प्राध्यापक डाक्टर सबिना भट्टराईलाई सोधेका छौँ। नेचुरल मोइस्चराइजर जस्तो हाइलोरोनिक एसिड भयो अथवा सेरामाइड्सहरू भयो अथवा ग्लिसरिन भयो होइन, उनीहरूले चाहिँ शरीर हाम्रो स्किनमा चाहिँ मोइस्चर दिनेलाई काम गर्छ र हामीले यी मोइस्चराइजरहरूलाई चाहिँ बिहानको स्किन केयर रुटिनमा एड गर्नुपर्ने हुन्छ। अब त्यसपछि मोइस्चराइजर लगतै सनस्क्रिन, सेरमहरू पनि हामीले जुन अहिले एकदमै धेरै सेरमको हाइप छ होइन, सेरम के लाउने डाक्टर साहब, बिहानको सेरम बेलुकाको सेरम लेखिदिनुहोस् भन्ने धेरै बिरामीहरू हुन्छ। सो सेरमहरू प्रयोग गर्दाखेरि चाहिँ वाटर बेस्ड नगरेर ओइल बेस्ड सेरम्सहरू युज गर्न मिल्छ। सो बिहान प्राय गरेर हामीले नियासिनामाइड अथवा भाइटामिन सी सेरमको प्रयोग गर्छौँ। स्पेसली अब विन्टरमा त झन् हामीलाई जाडो हुन्छ, घाम ताप्ने गर्छौँ, त्यसमा पनि हामीले सनस्क्रिन लगाइदिएनौँ भने चाहिँ स्किनहरू डढ्ने अथवा विभिन्न प्रकारका रोगहरू देखिन्छ, जसको चायापोतो छ उहाँहरूले चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ। किन घामले चाहिँ चायापोतो, रिङ्कल्सहरू अनि अथवा त्यो स्पट्सहरू, फ्रेकल्स जुन भन्छौँ तिनीहरू चाहिँ बढाउने काम गर्छ होइन।
र सनस्क्रिन प्रयोग गर्दाखेरि ड्राई स्किन भएकोहरूले चाहिँ हाइब्रिड सनस्क्रिनै युज गर्दाखेरि पनि क्रिम बेस्ड सनस्क्रिन युज गर्नुपर्ने हुन्छ भने अब ऑयली सेन्सिटिभले चाहिँ लोसन अथवा कसैको चाहिँ धेरै नै ऑयली छ भने अथवा डन्डी फराइरहने फेस छ भने त जेल बेस्ड सनस्क्रिन युज गर्दा पनि हुन्छ। सो हामीलाई जाडोमा त्यति धेरै प्यास लाग्दैन, हामीले पानी पिउने अलिकति घटाउँछौँ विन्टरको यो समरको तुलनामा, तर पनि हट ड्रिङ्क चाहिँ भनौँ न, चिया होस्, ग्रिन टी होस् अथवा विभिन्न तातो पानीहरूमा चाहिँ अलि मात्रा बढाइदिनु पर्ने हुन्छ। एसीमा बस्नुहुन्छ भने लामो समय एसीमा नबस्दिने, किन त्यसले पनि स्किनलाई ड्राई बनाउँछ। त्यो बाहेक चाहिँ हिटर्सहरू हुन्छ, त्यो हिटर्सहरूलाई पनि ह्युमिडिफायर जो हाम्रो हिटरहरूमा पानी हालेर डेक्चीमा पानी हालेर राख्ने चलन छ, त्यसले चाहिँ यो वरिपरिको वातावरण मोइस्ट बनाएर ड्राई नहुने हो होइन। अनि त्यसबाहेक चाहिँ अब हामीले यो तेलहरू नियमित अब एकदमै साधारण उसमा जसले पनि लाउन सक्ने चाहिँ नरिवलको तेलै हुन्छ। जिउमा चाहिँ बडी लोसन अथवा यो थिक ओक्लुजिभ मोइस्चराइजरहरू भन्छौँ, अनि तेलै लाउँदा हुन्छ। धेरै तातो पानीले नुहाउने फ्रिक्वेन्सी पनि अलिकति कम गर्दा हुन्छ। अनि नुहाइसकेपछि चाहिँ हाम्रो कन्डिसनर अथवा यो हेयर मास्कहरू हुन्छ जुन चाहिँ लाउँदाखेरि हाम्रो स्किन यो हेयरको चाहिँ मोइस्चर पनि रिटेन हुन्छ। यसै पनि उमेरले चाहिँ हाम्रो नर्मल स्किनको ओइलहरू कम हुँदै जान्छ र विन्टरमा त्यही विभिन्न कारणले चाहिँ स्किन यसै पनि ड्राई। सो उहाँहरूले चाहिँ एकदमै धेरै तेल अथवा चिल्लो मोइस्चराइजर नुहाइसकेपछि पनि नुहाउने बेलामा पनि त्यो बाल्टीमा एक बिर्को जस्तो नरिवलको तेल लाएर नुहाइदिँदाखेरि पनि आराम गर्छ। र बेसरी सुक्खा पारेर नपुस्ने सल्लाह दिन्छु। अलिकति छपछप हुँदै तेल लगाइदिँदाखेरि चाहिँ मोइस्चर भित्रै नै रिटेन हुने हुन्छ उहाँहरूकोमा। यिनीमा अमिलो, भिटामिन सीहरूको धेरै फलफुलहरू बजारमा पाइन्छ, जस्तो अब भोकटे छ, सुन्तला छ, कागती छ, अमला छ। सो भिटामिन सीको प्रयोग र भिटामिन ए को लागि जस्तै गाजर भयो, मेवा भयो, जति पनि कलरफुल तरकारी सागहरू छ अथवा भेजिटेबल छ, यिनीहरूको प्रयोग गर्दा चाहिँ हामीलाई जति पनि हाम्रो एभ्री डे टु डे पोल्युसन छ जसले चाहिँ हाम्रो स्किनलाई बिगार गरेर हुन्छ, त्यस्तो नकारात्मक इफेक्टलाई न्युट्रलाइज भनौँ न, एन्टिअक्सिडेन्ट्स भन्छ, जुन सुपर अक्साइड र्याडिकल हामीले चाहिँ यो विभिन्न हाम्रो स्किनको वेयर एन्ड टियरमा आउने जुन छ त्यसलाई चाहिँ न्युट्रलाइज गरेर हाम्रो स्किनलाई चम्किलो हेल्दी बनाउन चाहिँ मद्दत गर्छ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। टिकापुर नरसंहारका मुख्य दोषी रेशम चौधरी लगायतलाई आम माफी दिने सरकारको तयारी। फौजदारी कार्यविधि संशोधन गर्न मन्त्री परिषदबाट अध्यादेश स्वीकृत। सर्वोच्चको फुलकोटलाई स्पष्टीकरण दिन बाध्य नरहेको संसदका महासचिव गौतमको प्रतिक्रिया। लिखित जवाब संवैधानिक इजलासलाई मात्र पठाउने अडान। पञ्चायतकालदेखि सत्ता र शक्तिको स्वाद चाखेकाहरू समेत समानुपातिकबाट सांसद। प्रत्यक्ष निर्वाचनबाट जनताले अस्वीकृत गर्दा पनि दलको रोजाइमा पुरानै अनुहार। युक्रेनको ओडेसा क्षेत्रमा विद्युत पूर्वाधारलाई लक्षित गरी रुसको ड्रोन आक्रमण। 15 लाखभन्दा बढी नागरिक विद्युतविहीन। र विश्वकप फुटबलको सेमिफाइनल समीकरण पूरा। अफ्रिकी राष्ट्रबाट पहिलो पटक मोरक्को अन्तिम 4मा। विश्वकप जित्ने रोनाल्डोको सपना अधुरै। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.